expectation versus reality. गजब बेइज्जती है। ओए पुलचोक मा त प्र्याक्टिकल हरु नि खतरा हुन्छ होला है। प्र्याक्टिकल मात्र हैन रिसर्च पनि हुन्छ। इन्जिनियर पढ्ने केटाहरू लगो कुरा गर्दैछ है। आइओई पुलचोकमा त सबै सामानहरू लेटेस्ट टेक्नोलोजी होला कि केही सामान बिग्रियो भने त्यहीँको इन्जिनियरले फिक्स गरिदिन्छ होला, त्यहीँको विद्यार्थीले फिक्स गरिदिन्छ होला। अँ हो त्यहाँ हेर्न Clamphook, Clamphook is the best. Clamphook is the best. Clamphook. Clamphook is the best. Clamphook is the best. Clamphook is the best. Clamphook. Clamphook is the best. Clamphook is the best. Engineering student le chahiye bhaneko board ho. Engineering discipline drawing, design and display. सरले 5D फर डेटिङ चाहिँ भन्नु बिर्सिनु भएछ। थापाथलीमा त यस्तो छ, पुलचोक क्याम्पस द सेन्ट्रल क्याम्पसमा त सबै डिपार्टमेन्ट टोइलेट होस्टेल क्यान्टिन ग्राउन्ड सबैमा यस्तै होला। यो अस्ति केही महिना अगाडिसम्म चाहिँ यो बलिरहेको थियो, अलिक पछि 3-4 लिटर मात्र बलिरहेको थियो, अहिले त सबै सेल आएछ, सबै निभेछ अहिले त। भाइ पूर्वाञ्चल युनिभर्सिटी पढेर बाल जस्तो खतरा छ, पुलचोक पढेर झन् कस्तो खतरा हुन्छ होला है। न्यू ब्लगर इन द टाउन पुलचोकको टिचरहरू त लास्टै धनी होलान्, त्यस्तो कलेजलाई पढाउँछन् अनि 3-4 इन्ट्रान्स प्रिपेरेसन इन्स्टिट्युट पनि पढाउँछन्। ओइ सबजना पुलचोक पुलचोक भन्छन्, किन र त्यसमा के छ र त्यस्तो? पुलचोक क्याम्पस आइयुको सेन्ट्रल क्याम्पस हो क्या, त्यहाँ डिफ्रेन्ट फेसिलिटी पाइन्छ कि जो अरू कलेजमा पाइँदैन। खोइ हाम्रो क्लासमा त डस्टबिन छैन त, फर्स्ट इयरमा पनि थिएन, अहिले सेकेन्ड इयरमा पनि छैन त एउटा पनि। फर्स्ट इयरमा हेलिकप्टर, सायद हेलिकप्टर बनाउनु पर्छ हामीले फर्स्ट इयर। हामी मेकानिकल, मेकानिकलले फर्स्ट इयरमा हेलिकप्टर बनाएर उडाएर देखाउनु पर्छ। Helicopter, helicopter. Para, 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 para.
पुल्चोकको विद्यार्थी त सबै छिट्टै आएर पढ्दै बस्छन् होला क्लासमा, अनि खाली क्लासमा पनि पढ्दै बस्छन् होला। बोलाउन दाइ, तपाईँले एक्सपेक्टेसन भर्सेस रियालिटी बनाएर हामीलाई धेरै सचेत गराउनु भयो आइओईको रियालिटी देखाएर, त्यसको लागि धेरै धन्यवाद दाइ। सत्य कुरा त अब लुगाएर लुक्दैन नि त, देखाउनु पऱ्यो नि त। जुन थालमा खायो त्यही थालमा थुक्छस्, जुन थालमा खायो त्यही थालमा दुलो पार्छस्। Still waiting.